सुमेरा साथ तेरे है हर पल सुमेरा ओ बाबा दिल ने पुकारा ओ बाबा सागर से गहरा है प्यार तुम्हारा ओ बाबा ओ बाबा ओ बाबा। तू ही तो है सबका दीवाना, तू ही तो है सबका रखवाला, साथ तेरे हम चलते रहेंगे, प्यार तेरा हम पाते रहेंगे, जीने का तुमसे है पाया इशारा, जीने का तुमसे है पाया इशारा ओ बाबा ओ बाबा ओ बाबा सागर से गहरा है प्यार तुम्हारा ओ बाबा ओ बाबा ओ बाबा। गुलशन में छाई हरियाली तेरी कृपा से है खुशहाली, मधुबन में खुशबू तेरे दम से, घर घर शांति प्रभु तुम्ही से, पल पल जो पाए तेरा सहारा, पल पल जो पाए तेरा सहारा ओ बाबा ओ बाबा ओ बाबा सागर से गहरा है प्यार तुम्हारा ओ बाबा ओ बाबा ओ बाबा साथ तेरे है हर पल सहेरा ओ बाबा ने पुकारा ओ बाबा सागर से गहरा है प्यार तुम्हारा ओ बाबा ओ बाबा ओ बाबा।
खुलते ही आँख हमें मिलते, हर पल वो साथ मेरे चलते। कितना वो प्यार हमें करते, उनकी पलकों में हम पलते। हम खुश नसीब उनको पाकर, हम खुश नसीब उनको पाकर, जिंदगी हमारी गाती है। भगवान हमारा साथी है। इतना दुलार माँ की ममता, हम प्यार पिता का पाते। शिक्षा देते, रक्षा करते, अपना सर्वस्व लुटा देते। प्यारी मुरली प्रतिदिन हमको, प्रतिदिन हमको आती प्रभु प्रेम की आरती है। भगवान हमारा साथी है।
ओम शान्ति ओम शान्ति ओम शान्ति। आज मिति 2078 साल साउन महिनाको 26 गते मङ्गलबार। तदनुसार 10/8/2021 को बापदादाको साकार महावाक्य छ। बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ, मिठी बच्चे बाबा आउनु भएको छ, बाबा आउनु भएको छ। किन आउनुभएको छ बाबा? बाबा आउनु भएको छ तिमीलाई यस पापको दुनियाँबाट निकालेर, यस पापको दुनियाँबाट निकालेर सुखको दुनियाँमा लैजान। यस पापको दुनियाँबाट निकालेर सुखको दुनियाँमा लैजान। बाबाद्वारा तिमीलाई सुख शान्तिका 2 सौगात मिल्छन्। बाबाद्वारा तिमीलाई सुख र शान्तिका 2 सौगात मिल्छन्। बाबा भन्नुभयो, शिव बाबा यो धरतीमा आउनुभएको किन रहेछ त भन्दा, हामी सबै आत्माहरू जुन दुनियाँ अहिले के भन्छ, धेरै पापले भरिपूर्ण छ हैन। अनैतिक कर्मले, भ्रष्टाचारले हैन, दुराचारले, गलत कर्मले यो सारा दुनियाँलाई अहिले डुबाइरहेको छ। तर बाबाको कर्तव्य के रहेछ त? यो पापको दुनियाँबाट हामी सबै मनुष्य आत्माहरूलाई निकालेर सुखको दुनियाँमा लैजाने नै भगवानको कर्तव्य रहेछ कि हैन। यदि लाने भए त अरूले पनि त लान सक्थे होला, तर कोही पनि धर्मात्मा, महान आत्मा, विद्वान आत्मा कसैले पनि यो कर्तव्य गर्न सक्नु भएन। त्यही भएर स्वयं भगवानलाई नै यो धरतीमा आउन आवश्यकता पर्यो। त्यही भएर बाबा भन्नुहुन्छ, बच्चे मैले तिमीलाई यो पापको दुनियाँबाट निकालेर सुखको दुनियाँमा लैजान आएको छु। र त्यहाँ हामीलाई कस्तो सौगात मिल्दो रहेछ? सुख र शान्तिको दुईटा सौगात हैन। सारा दुनियाँले खोजेको छ सुख र शान्ति चाहिरहेको छ, फेरि पनि त्यसको आत्मामा कहिले पनि शान्तिले प्रवेश गर्नै सकेको छैन। भले आफ्नो मूढ धर्म हो, फेरि पनि त्यो स्वरूपमा नटिक्नको कारणले सुख र शान्तिको अनुभूति गर्न सकेको छैन आत्माले। तर बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई मैले यस्तो दुनियाँमा लैजान्छु जहाँ सुख पनि हुन्छ, शान्ति पनि हुन्छ। र सुख शान्ति भएपछि अरू सबै कुरा के भयो? सम्पत्ति आयो कि आएन? स्वास्थ्य आयो कि आएन? सबै चिज आयो नि। बाबाले यस्तो अमूल्य अनमोल सौगात हामी बच्चाहरूलाई दिइरहनु भएको छ। सौगात लिनेको लायक बन्नु पर्यो हामी। बाबा प्रश्न सोध्नुहुन्छ, सारा दुनियाँमा सच्चा नन्स तिमी हो। सारा दुनियाँमा सच्चा नन्स तिमी हो। सच्चा नन्स कसलाई भनिन्छ? सच्चा नन्स कसलाई भनिन्छ? बाबा सोध्नुभयो, सारा दुनियाँमा सच्चा नन्स तिमी हो। नन्सको अर्थ त हामी सबैलाई थाहा छ हैन। जस्तै क्रिस्चियनहरूमा पुरै हाम्रो जस्तै सेतो कपडा लगाएर उहाँहरूले पनि पवित्रतालाई धारणा गरेर हिँड्नुहुन्छ हैन। त बाबा के भन्नुहुन्छ? सच्चा नन्स भनेको को? तिमी हो। कसरी हो त भनेर सोध्नुभयो। एक बाबाको मात्र याद गर्ने, अरूको याद नगर्ने। ठिक छ, बाबा भन्नुहुन्छ उत्तरमा, सच्चा नन्स ती हुन्, सच्चा नन्स ती हुन् जसको बुद्धिमा एकको याद हुन्छ। सच्चा नन्स ती हुन् जसको बुद्धिमा एकको याद हुन्छ।
अर्थात् नन बट वान, नन बट वान। बाबाले अङ्ग्रेजी पनि सिकाउनुहुन्छ नि। उनले आफूलाई नन्स त कहलाउँछन्, उनले आफूलाई नन्स त कहलाउँछन्, तर उनको बुद्धिमा केवल एक क्राइस्टको याद रहँदैन, तर उनको बुद्धिमा केवल एक क्राइस्टको याद रहँदैन। क्राइस्टलाई पनि गडको बच्चा भनिन्छ, क्राइस्टलाई पनि गडको बच्चा भनिन्छ। त्यसैले उनको बुद्धिमा दुई कुरा हुन्छन्, त्यसैले उनको बुद्धिमा दुई कुरा हुन्छन्। र तिम्रो बुद्धिमा कतिवटा कुरा छन्? साँच्चै बाबा सोध्नुहुन्छ। तिम्रो बुद्धिमा एक बाबा हुनुहुन्छ, तिम्रो बुद्धिमा एक बाबा हुनुहुन्छ। त्यसैले तिमी सच्चा नन्स हो, त्यसैले तिमी सच्चा नन्स हो। तिमीलाई बाबाको आदेश छ, तिमीलाई बाबाको आदेश छ। सच्चा नन्सलाई बाबाको के आदेश छ होला? एक बाबा, दूसरा नन। कोही त बुद्धिमा हुने पक्का नन्स भयो। ती नन्सलाई बाबाको के आदेश छ? पवित्र रहनु छ, जसरी नै पवित्र चाहिँ रहनु नै छ। बाबा भन्नुभयो उत्तरमा, सच्चा नन्स ती हुन् जसको बुद्धिमा एकको याद हुन्छ, नन बट वान। कोही पनि छैन तर एक हुनुहुन्छ। र त्यसैलाई नै बाबाले के भन्नुहुन्छ? सच्चा नन्स हुन्। तर उनीहरूले नन्स भनेर के गरे हुन्छन्? एकातर्फ क्राइस्टको याद हुन्छ, अनि क्राइस्टले पनि याद गरेको कसलाई हुँदाखेरि गड इज वान, गड इज लाइट, होइन, गड इज पावर। अनि के भन्नुभयो आफूलाई? आई एम अ सन अफ द गड, म भगवानको के हुँ? बच्चा हुँ भन्नुभएको छ नि त क्राइस्टले त। त्यसैले उनीहरूको बुद्धिमा के भयो? एकातर्फ क्राइस्ट, अर्कोतर्फ फेरि भगवान, होइन, दुईटा कुरा याद हुने भयो। तर बाबा भन्नुहुन्छ तिम्रो बुद्धिमा त एक बाबा मात्रै हुनुहुन्छ, त्यसैले तिमी के हो? सच्चा नन्स हो। र कहिलेकाहीँ हामीलाई सेतो कपडा लाएर हस्पिटलहरूमा, होइन, अथवा कुनै स्थानमा गयो भने त्यहाँ बिमारीहरूले नर्स हो कि भनेर के गर्नुहुन्छ? होइन, यो नम्बरको कोठा कता होला भनिदिनु न भनेर आउनुहुन्छ नि। र नन्स र नर्स उस्तै छ नि त। त्यही भएर बाबाले के भन्नुहुन्छ? सच्चा तिमीले सारा दुनियाँको सेवा गर्ने, रुहानी सेवा गर्ने, आत्मामा लागेका विकारहरूको रोगको उपचार गर्ने तिमी एकतर्फ नर्स पनि हो, होइन त? र अर्कोतर्फ सच्चा बुद्धिमा एक परमात्मा सिवाय अरू कसैलाई पनि नराख्ने सच्चा नन्स हो। त्यसैले यस्ता नन्सलाई बाबाको आदेश छ पछि त्यही भएर तिमी कुनै पनि हालतमा पवित्र चाहिँ अवश्य पनि रहनु छ। गीतमा छ, इस पाप की दुनिया से दूर कहीं ले चलो जहाँ सुख और चैन हो। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ? सुने? कसले सुन्यो? आत्माहरूले। आत्मालाई परमात्मा त भनिँदैन, मनुष्यलाई भगवान भन्न सकिँदैन। अहिले तिमी हौ ब्राह्मण, तिमीलाई अहिले देवता पनि त भनिँदैन। बाबा के भन्नुहुन्छ? तिमी भगवान पनि भन्न सक्दैनौ र तिमी के होइनौ? देवता पनि। तिमीलाई अहिले त्यो टाइटल दिन मिल्दैन, किनकि देवता भन्नको लागि पहिला के भन्नु पर्यो? हिजो पनि बाबाले भन्दै हुनुहुन्थ्यो, होइन, पहिला ब्राह्मण नै भन्नुपर्छ। तर ब्राह्मण बच्चाहरूलाई बाबाले भन्नुहुन्छ ब्रह्मालाई पनि देवता भन्न सकिँदैन,
भन्न त भन्छन् ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, शङ्कर देवताय नमः। तर ब्रह्मा र विष्णुमा त धेरै फरक छ हैन। उनी त ब्रह्माको आत्मा नै विष्णु बन्नुहुँदैछ, देवता त बन्ने आत्मा हो, तर पुरुषार्थ गर्ने स्वरूपमा चाहिँ देवतै भन्न मिल्दैन। त्यसैले ब्रह्मा बाबाको त्यति धेरै पूजा हुन्छ त हुँदैन। एक ठाउँमा मात्रै मन्दिर छ बाबाको, अजमेरमा हैन। तर बाबाले भन्नुहुन्छ विष्णुलाई देवता भनिन्छ, ब्रह्मालाई देवता भन्न सकिँदैन, किनकि उनी हुन् ब्राह्मणहरूका पिता। ब्राह्मणहरूलाई देवता भन्न सकिँदैन। त्यसैले देवी देवताको पूजा गर्ने बेलामा पाहुन खोजी खोजी ल्याउँछ नि त हैन। ब्राह्मण नै देवता भएको भए त किन ब्राह्मण खोज्नु पर्थ्यो त नि। त्यही भएर बाबा भन्नुहुन्छ पछि ब्राह्मणलाई देवता भन्न सकिँदैन, तर देवताको भन्दा उच्च जीवन हुन्छ ब्राह्मणको। किनकि देवताहरू पवित्र देवताहरूलाई पनि पूजा गराउने भनेपछि त कति महान हो हैन। तर बाबा भन्नुहुन्छ अब यो कुरा कुनै पनि मनुष्यले मनुष्यलाई सम्झाउन सक्दैन, भगवानले नै सम्झाउनुहुन्छ। मनुष्यले त अन्धश्रद्धामा जे आउँछ सो बोलिदिन्छन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, रुहानी बाबाले हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। आफूलाई आत्मा सम्झनु पर्छ। अहम आत्माले यो शरीर लिन्छ। यो कुरा चाहिँ बिर्सिन भएन। हामी भले ज्ञानको जतिसुकै विस्तारमा जाउँ हैन, बाबाले मना गर्नुहुन्न चिन्तन मनन गर, ज्ञानको छुट्टी छ, तर मुख्य पोइन्ट, मुख्य सार भनेको के हो त हाम्रो आत्मिक स्वरूपमा टिक्नु हो नि। र यो कुरालाई तिमीले बिर्सनै हुँदैन। बाबाले बार बार हामीलाई भनिरहनु भएको छ, अहम आत्माले 84 जन्म लिएको छ। जस्तो जस्तो कर्म गर्छ त्यस्तै त्यस्तै शरीर मिल्छ भन्न बाबाले आज हैन। अब शरीर पनि कसैको हेर्नुहोस् त कति स्वस्थ, कसैले भन्नुहुन्छ अहिलेसम्म एउटा औषधिको ट्याब्लेट नि खाएन भन्नुहुन्छ, कसैलाई दिनदिनै नखाइ उठ्नै सकिँदैन हैन। यो सबै के रहेछ त भन्दा हाम्रो आत्माले यो शरीर लिएर कर्म गर्ने क्रममा हैन के कस्तो कर्म गर्यो त्यो अनुसारको फेरि अर्को जन्ममा शरीर मिल्दो रहेछ भनेपछि पूर्व जन्मको कर्मको फल अहिले हामीलाई यो शरीर मिलेको छ भने अहिले हामीले भविष्यमा कस्तो शरीर प्राप्त गर्ने हो त्यो हाम्रो कर्ममा डिपेन्ड रहेछ कि। त्यही भएर बाबाले भन्नुहुन्छ जस्तो जस्तो कर्म गर्यो त्यही अनुसारको शरीर मिल्छ। अनि हामी के भन्छौँ अहिले त ज्ञान सुन्या, दिनदिनै बाबाको याद गरिएछ, सेवा गरिया, फेरि पनि रोग ठिकै गराइदिनु न बाबाले भन्छौँ नि त हामीले। यो पनि हाम्रो अज्ञानता हो। त बाबा के भन्नुहुन्छ बच्चे, तिमीले त भविष्यको लागि कमाई जम्मा गर्न, भविष्यको स्वस्थ शरीर बनाउन अहिले के गरेछौ, शरीरले सेवा गरे हो हैन। त्यसैले यो कर्मको फिलोसफीलाई बुझ्यो भने हामी कहिले पनि दुखी हुँदा रहन्छौँ कि। त्यही बाबा भन्नुहुन्छ तिमीले जस्तो कर्म गर्यो त्यही अनुसारको शरीर मिल्छ। शरीरबाट आत्मा अलग भयो भने शरीरसँग प्यार रहन्छ हुन्छ। उतिखेर आत्मा निस्किने बित्तिकै हो यो शरीरलाई भित्र राख्नु हुँदैन, जुठो भयो, छिटो छिटो तुलसीको मठमा निकालौँ, त्यहाँ पनि भएन, लगाएर जलाएर नआएसम्म हामीलाई शान्ति हुँदैन। त्यहाँ बाबा भन्नुहुन्छ शरीरबाट आत्मा अलग भयो भने शरीरसँग प्यार रहँदैन, आत्मासँग प्यार हुन्छ। आत्मा शरीरमा हुँदासम्म मात्र प्यार हुन्छ। कस्तो रहेछ कि अचम्मको खेल छ नि हैन। जब हाम्रो आत्मा शरीरमा छ त्यति बेला हामीले त शरीरसँग एट्याचमेन्टमा आइरहेका हुन्छौँ, तर आत्माको ज्ञानै हुँदैन। र शरीर छोडेर गइसकेपछि फेरि हामी रुनी कराउने, शरीर त जलाएर नै आइसक्यो, फेरि हामी 13 दिनसम्म 1 वर्षसम्म रुने कारण के हो त नि भन्दा त सम्बन्ध कोसँग रहेछ त आत्मासँगै त रहेछ नि। त्यही बाबा भन्नुहुन्छ आत्मासँग प्यार हुन्छ, आत्मा शरीरमा हुँदासम्म मात्र प्यार हुन्छ। मनुष्यले पितृलाई बोलाउँछन्, शरीर त उनको खतम भयो हैन, फेरि उनको आत्मालाई याद गर्छन्। त्यसैले वर्षमा तिथि हो भनेर हामीले श्राद्ध गर्ने, बाबालाई तिथिमा भोग लगाउने, त्यो आत्मालाई खुवाउनेको कारण त छ नि त। बाबा भन्नुहुन्छ त्यसैले ब्राह्मणमा बोलाउँछन्,
शरीर त आउन सक्दैन, जलाइसकियो। त्यसैले ब्राह्मणलाई के चाहियो? माध्यम चाहियो नि। त्यही ब्राह्मणको लागि अब के गर्ने, यो आफ्नो विधि गर्नुहुन्छ। यहाँ पनि के छ, सच्चा ब्राह्मणहरूले के गर्नुहुन्छ? बाबुसँग भेट गरिदिनलाई माध्यम शरीर याद आउँथ्यो, यस्तो जानेका छैनन्। हामीले आत्मालाई बोलाउँछौँ, आत्माले नै सबै थोक गर्छ। आत्मामा राम्रो वा नराम्रो संस्कार रहन्छ। सबैभन्दा पहिला देहाभिमान आउँछ, फेरि त्यसपछि अरू विकारहरू के गर्छन्? बिस्तारै बिस्तारै मूल ढोका खोल्दैपछि त के भयो? जति नै बस्यो नि त मूल ढोका नै के रहेछ? देहाभिमान रहेछ कि विकारको सुरुवात सिम्टमले, होइन? त्यही भएर बाबा भन्नुहुन्छ फेरि बिस्तारै बिस्तारै अरू विकार आउँछन्, सबैलाई मिलाएर भनिन्छ विकारी। सबैलाई मिलाएर भनेको काम, क्रोध, लोभ, मोह, अहङ्कार जम्मै 5वटा विकार छ भने त्यसलाई के टाइटल दिने? विकारी। अब कसैमा एउटा छ होला, कसैमा 2टा होला, कसैमा 3टा होला, होइन? कसैमा एउटा नहोला, नहुनेलाई त निर्विकारी देवताको टाइटल पाइहाल्यो, होइन? तर हामीमा कुनै न कुनै विकारले त छोडेको छैन अहिलेसम्म। त्यही भएर बाबाले भन्नुहुन्छ विकारी। जसमा यो विकार हुँदैन उनलाई भनिन्छ निर्विकारी। यो त जानेका छौ, वास्तवमा यहाँ जब देवी देवता थिए उनीहरूमा दैवी गुण थिए। यी लक्ष्मी नारायणको हो नै देवी देवता धर्म। जस्तै क्रिस्चियन धर्ममा मेल अथवा फिमेल सबै क्रिस्चियन हुन्छन् नि, यसमा पनि भनिन्छ देवी देवता धर्म, होइन? भले आत्माले शरीर भाइको ल्याओस् या बहिनीको ल्याओस्, होइन? मेल होस् या फिमेल होस्, तर बाबा के भन्नुहुन्छ? तिम्रो असली धर्म के रहेछ? देवी देवता। राजा रानी प्रजा सबै देवी देवता धर्मका हुन्छन्। यो धर्म धेरै उच्च सुख दिने धर्म हो। कुन धर्म? देवी देवता धर्म। अब मान्छेले के सोच्छ? देवी देवता भनेको हिन्दूहरूको मात्रै होला भन्ने मान्छेको सोच छ क्या, होइन? तर बाबा के भन्नुहुन्छ? देवी देवता भनेको त मानवको सम्पूर्णताको स्वरूप हो कि, होइन र? आत्माको 7 गुणहरू पूर्ण रूपमा चार्ज भएको पिरियड भनेकै देवी देवता रहेछ, उच्च कोटिको रहेछ, होइन? त्यही भएर बाबाले के भन्नुहुन्छ? यो देवी देवता धर्म नै के रहेछ? सुख दिने धर्म रहेछ, जहाँ कुनै पनि पाप हुँदैन। बच्चाहरूले गीत पनि त सुन्यो, यो आत्माले भन्यो बाबा यस्तो ठाउँमा लैजानुहोस् जहाँ मनलाई चैन मिलोस्, शान्ति मिलोस्। त्यो त हो सुखधाम र शान्तिधाम। यहाँ त धेरै बेचैन छ, सत्यमा कहिले बेचैनी हुँदैन। यहाँ त के छ? साधन र स्रोत त होला नि सुख र शान्तिका, तर मनलाई त्यो आनन्द त साधन र स्रोतले चाहिँ दिँदैन। जसले गर्दा जति सुविधाका साधन भए पनि, होइन? एकदमै चर्को घाम लाग्छ, गर्मीमा एकदमै ठन्डा एसी भित्र बसे पनि मान्छेलाई के आउँछ? बेचैनी भएर पसिना निस्किरहन्छ कि। भने त्यो एसीले अथवा त्यो पङ्खाले, होइन, त्यो साधनले त हामीलाई आत्माको सुख त दिएन नि त। त्यही भएर बाबाले भनेको सुख त हो कि जहाँ तपाईँको मनलाई पनि आनन्द होस्, जहाँ तपाईँको शरीर पनि स्वस्थ होस्, जहाँ कुनै पनि कुराको अप्राप्ति नहोस्, होइन? त्यही भएर बाबा भन्नुहुन्छ त्यस्तो दुनियाँलाई नै के भनियो? सतयुग भनियो, जहाँ कुनै पनि प्रकारको बेचैनी हुँदैन। आत्माले जान्दछ बाबाले बाहेक कसैले चैनको दुनियाँमा लैजान सक्दैन। बाबा भन्नुहुन्छ मुक्ति र जीवन मुक्ति यी 2 सौगात मैले कल्प कल्प ल्याउँछु। यस्तो सौगात छ कि जसले जति लिन चाहे पनि पायो कि बाबासँग सकिँदै सकिँदो रहेछ यो सौगात, होइन? मुक्ति र जीवन मुक्तिको। तर तिमीले बिर्सिन्छौ, ड्रामामा बिर्सिनु नै छ। सबैले बिर्सिन्छन् अनि मात्र म आउँछु। अहिले तिमी ब्राह्मण बनेका छौ, तिमीलाई निश्चय छ हामीले 84
84 जन्म लिएका हौँ, हो कि होइन? 84 जन्म नलिएको आत्मा आउँछ यहाँ? आउनै सक्दैन, होइन? त्यही बाबा भन्नुहुन्छ तिमीले बिर्स्यौ 84 जन्म लिएको। जसले पुरा ज्ञान लिँदैन ऊ पहिला नयाँ दुनियाँमा पनि आउँदैन, त्रेता वा त्रेताको अन्त्यमा आउँछ। कोर्स मात्रै गर्ने अथवा शिविरमा जाने थुप्रै हुनुहुन्छ नि, होइन? मधुबन गएर आउने, बेला बेलामा कार्यक्रममा आउनेहरू हातमा जो हुनुहुन्छ उहाँहरू कहिले आउनुहुँदैछ? त्रेता या त्रेताको पनि अन्तिममा, होइन? पहिलो जन्ममा आउने आत्माले त बाबाको मूल्य मिस गर्दै गर्दैन। यसैबाट हामीले आफ्नो चेकिङ गर्न सकिन्छ कि होइन? म पहिलो जन्ममा आउने हो कि दोस्रोमा आउने हो कि 8औँमा आउने हो कि, होइन? तर बाबा भन्नुहुन्छ जसले पुरा ज्ञान लिँदैन ऊ पहिला नयाँ दुनियाँमा पनि आउँदैन। जति ढिलो आइयो त्यति ढिलो आइँदो रहेछ कि। सारा कुरा पुरुषार्थमा आधारित छ। सत्ययुगमा सुख थियो, यी लक्ष्मी नारायणको राज्य थियो। ठिक छ, यसको अघिल्लो जन्ममा यी को थिए त नि? थाहा छ? लक्ष्मीनारायण बन्नुभन्दा पहिलो जन्ममा उहाँहरूको हुनुहुन्थ्यो त नि? त्यो कसैलाई थाहै छैन। त्योभन्दा पहिलेको जन्ममा यिनी ब्राह्मण थिए। त्योभन्दा पनि पहिला के थिए? देवी देवता लक्ष्मीनारायण बन्नुभन्दा पहिला ब्राह्मण रहेछन्। त ब्राह्मण बन्नुभन्दा पहिला के थिए? शूद्र थिए, होइन? शूद्रबाट के बनियो? शूद्रिएर ब्राह्मण बनियो, होइन? तेरो बाबा भन्नुहुन्छ यो वर्णहरूको बारेमा तिमीले राम्रोसँग सम्झाउन सक्छौ। अहिले तिमीले बुझेका छौ हामीले 21 जन्मको लागि चयन पाउँछौँ। बाबाले हामीलाई त्यो मार्ग बताइरहनु भएको छ। हामी अहिले पतित छौँ, त्यसैले बेचैन छौँ, दुखी छौँ। भनेपछि दुःखको मूल कारण के रहेछ त? विकार रहेछ कि, होइन? जसले गर्दा एकछिन त मान्छेले छेडीको आनन्दलाई सुख सुविधा अथवा यसले बडा आनन्द भन्छ, तर त्यही कुराले मलाई जिन्दगीभर दुखी बनायो भन्ने कुरा उसलाई अनुभवै छैन कि। त्यही भएर बाबा भन्नुहुन्छ जब तिमी 21 जन्मको लागि चयनको दुनियाँमा थियौ त्यति बेला तिमी पुरा के थियौ? पवित्र थियौ। अहिले त पतित छौ, त्यसैले बेचैन छौ, दुखी छौ। जहाँ चयन हुन्छ त्यसलाई सुख शान्ति भनिन्छ। अब तिमी बच्चाहरूको बुद्धिमा आदि मध्य अन्त्यको ज्ञान छ। जानेका छौ वास्तवमा सत्य युगमा यहाँ कति सुखी थियो। दुःख अथवा बेचैनीको नामै थिएन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ स्वर्गमा जानको लागि। हाम्रो बाटो कहाँ रहेछ जाने? स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो भनेको हो कि होइन? भक्तिमा हामीले गीत गाउँदा, होइन? वास्तवमा स्वर्ग जाने बाटोमा यो ढुङ्गा माटोको कुरा त होइन रहेछ यस्तो लोकको, होइन? तर यही बाटोमा ढुङ्गा माटो भन्दा पनि के आउँछन्? ठुल्ठुला पत्थर, अझै पहाड पनि आउन सक्छन् यदि हामीले चल्न सकिएन, त्यसलाई चिनिएन भने। त्यही भएर बाबाले के भन्नुहुन्छ? तिम्रो पुरुषार्थ अहिले के हो? वास्तविक स्वर्गमा जाने हो। त्यसको लागि नै तिमीले अहिले यो पुरुषार्थ गरिरहेका छौ। अहिले तिमीहरू बनेका छौ ईश्वरीय सम्प्रदायका र उनीहरू हुन् आसुरी सम्प्रदायका। भनिन्छ नि पाप आत्माहरू अनेक छन् तर परमात्मा एक हुनुहुन्छ। सबै भाइ हुन्, सबै परमात्मा हुन सक्दैनन्, होइन? सबै परमात्मा भइदिएको भए त कस्तो हुन्थ्यो होला संसार? सबै बाउ नै बाउ, छोराछोरी नै नभइसक्यो भयो त्यहाँ। झन् अंशवण्डा गर्नलाई झन् झगडा, झन् अशान्ति, होइन? अब एउटै पिता हुँदा त संसारमा यो हालत बस्छ भगवान्लाई आफ्नो बाउलाई नचिनेर। अब सबै परमात्मा हो भनेपछि अनि सुख कहाँबाट आउँछ, होइन? त्यही भएर बाबा भन्नुहुन्छ परमात्मा एक हुनुहुन्छ, आत्माहरू अनेक छन्। अनेक भित्र के पर्छन्? के पर्छन् अनेक आत्माभित्र? पापात्मा, पुण्यात्मा, धर्मात्मा, महानात्मा, देवात्मा, ओके? तर परमात्माहरू त हुनुहुन्न नि त। परमात्मा त एक हुनुहुन्छ र
आत्माहरू धेरै हुनुहुन्छ, अनेक हुनुहुन्छ। त बाबा भन्नुहुन्छ, बाबाले सम्झाउनु भएको छ, यति सानो कुरा पनि मनुष्यको बुद्धिमा छैन। यो सारा दुनियाँ नै बेहदको ठुलो टापु हो। ती साना साना टापु हुन्छन्। यस बेहद टापुमा रावणको राज्य छ। यी कुरालाई मनुष्यले जानेका छैनन्। उनले त केवल कथा सुनाइरहन्छन्। कथालाई ज्ञान भनिँदैन। कथा भनेको के रहेछ? कथेर भनेको। कथ्न त जे पनि पाइयो के अरे। एकादेशमा हिजो बाबाले भन्नुहुन्थ्यो, एक बाबा एक दादा अचम्मको कहानी। वास्तविक कहानी त त्यो रहेछ, तर यहाँ त एकादेशमा एउटा राजा थिए अरे, रानी थिइन् अरे, अनि त्यहाँ यो भयो अरे, ऊ भयो अरे भनिन्छ नि। त बाबा भन्नुहुन्छ, तर यो ज्ञान हो, यो कुनै कथा होइन। त्यसबाट मनुष्यले सद्गति पाउन सक्दैन। ज्ञानद्वारा सद्गति मिल्छ। ज्ञानदाता हुनुहुन्छ एक बाबा, दोस्रो न कोही। भक्तहरूलाई भगवानले आएर रक्षा गर्नुहुन्छ। मनुष्यले मनुष्यको रक्षा गर्न सक्दैनन्। शिव बाबाले सबै बच्चाहरूलाई वर्षा दिनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, अनि शिक्षक पनि हुनुहुन्छ, र फेरि सद्गुरु पनि हुनुहुन्छ। वकिल ब्यारिस्टर पनि हुनुहुन्छ हैन, किनकि धर्मराजको सजायबाट हामीलाई छुटाउनुहुन्छ। अहिले त वकिलहरूलाई अथवा न्यायाधीशहरूलाई मान्छेले आफ्नो घुस खुवाएर भए पनि हैन विपक्षमा पनि जिताइरहेका हुन्छन्। तर हाम्रो वकिल यस्तो हुनुहुन्छ, हाम्रो न्यायाधीश यस्तो हुनुहुन्छ, यहाँ कुनै पनि प्रकारको घुसखोरी चल्न सक्दैन हैन। त्यही भएर बाबा के हुन्छ, सच्चा सच्चा हामीलाई न्याय दिनेवाला न्यायाधीश पनि हुनुहुन्छ, जसले धर्मराजको सजायबाट पनि हामीलाई छुटाउनुहुन्छ। त्यहाँ गएर छुटाउने होइन, अहिले यही हामीलाई कर्मको ज्ञान भएपछि त हैन धर्मराजको सजाय खानु पर्दैन। नपर्नको लागि त विधि बाबाले बताउने हो कि त्यो विधिमा चल्न सकिएन भने त त्यो सजाय पनि फेरि खानुपर्ने हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ, सत्यमा कोही पनि जेलमा जाँदैनन्, नराम्रो कर्म गरेको थुन्न लाने हैन। त बाबा भन्नुहुन्छ, बाबाले सबैलाई जेलबाट छुटाउनुहुन्छ। बच्चाहरूका सबै सर्वश्रेष्ठ मनोकामनाहरू पूरा हुन्छन्। रावणद्वारा अशुद्ध कामना पूरा हुन्छ। एउटा हामीले यो गर्ने बेलामा कसैको के हुन्छ भन्दा, हाम्रो सोच यदि हामीले नराम्रै कुराको चिन्तन गर्यौँ योगमा भने त्यही नराम्रोले फेरि प्राथमिकता पायो नि त। अनि त्यही नराम्रो कुरा एकदमै तीव्र भएर बढ्दो रहेछ कि कसैले दुनियाँमा नि हुन्छ नि त्यो अनेक गर्छ नि विधि, त्यो विधि गर्नेले त्यही मन्त्र जपेर नि अनि कसैलाई दुःख दिइरहेका हुन्छन् अरे क्या। त्यसैले बाबाले के भन्नुहुन्छ, त्यो रावणले के गर्दो रहेछ, अशुद्ध कामना पुरा गर्छ भने हामीले बाबाको याद गर्दा त्यो रावणको चिन्तन गरियो भने हाम्रो पनि फेरि तिनै कामना पुरा हुने भयो कि शुद्ध कामना पुरा हुँदो रहेछ। त्यही भएर बाबा भन्नुहुन्छ, बाबाद्वारा शुद्ध कामना पुरा हुन्छ। शुद्ध कामना पुरा हुनाले सदा सुखी बन्छौ। अशुद्ध कामना हो पतित विकारी बन्ने। पावन रहनेलाई ब्रह्मचारी भनिन्छ। तिमी पनि पवित्र रहनु छ। पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। पतितबाट पावन एक बाबाले नि बनाउनुहुन्छ। साधु सन्त आदिले त विकारबाट जन्म लिन्छन्। जन्म त के भयो, विकारबाटै भयो भने अनि हामी पनि त विकारबाट जन्म लिएको हो भने हामी पवित्र बनाउन, हाम्रो जीवनलाई परिवर्तन गराउनलाई विकारबाट जन्म लिएको आत्माले सक्दो रहेनछ कि। त्यो शिव बाबाको त जन्मै हुँदैन नि त, जन्म मरणदेखि अलग हुनुहुन्छ भगवान। फेरि उहाँले आएर पवित्र नबनाएसम्म दुनियाँ सुध्रिने रहन्छ। त्यही बाबाले आज यो पोइन्ट पनि जोड्नुभयो, साधु सन्त आदिले त विकारबाटै जन्म लिन्छन्। देवताहरूको लागि यस्तो कहाँ भनिन्छ र, त्यहाँ त विकारै हुँदैन। त्यो हो नै पावन दुनियाँ। लक्ष्मी नारायण सम्पूर्ण निर्विकारी थिए। भारत खण्ड पवित्र थियो, यो त अहिले तिमीले बुझेका छौ। सतीमा पवित्रता थियो, त्यसैले शान्ति सम्पत्ति अनि के थियो, सुख खुसी आनन्द चयन हैन बाबा भन्नु सबै थियो, सबै सुखी थिए। रावण राज्य सुरु भएपछि गिर्दै आएका त हो नि,
हो कि होइन? गिरेको थाहै होइन, अझ यहीँ म ठिक छु भन्छ भने कतिले होइन। तर बाबा भन्नुहुन्छ अहिले त कुनै पनि कामका रहेनौ, एकदम कौडी जस्तै बन्यौ, अब फेरि बाबाद्वारा हिरा जस्तै बन्छौ। यो खण्ड सतयुग हुँदा हिरा जस्तै थियो, अब त कौडी जस्तो पनि छैनौ, कुनै मूल्य नै छैन के। आफ्नो धर्मको बारेमा नै कसैलाई थाहै छैन, पाप मात्रै गरिरहन्छन् होइन। भले दान पुण्य गर्ने साउन महिना भनेर एकातर्फ दान पनि गरिरहेछन्, अर्कोतर्फ के भन्छ पात्रलाई त हेरिएको छैन होइन। अनि त्यो पात्रले के कर्म गरेछ त्यो पनि त ज्ञान छैन, जसले गर्दाखेरि के भयो, पापको खाता झन् बढिरहेको छ हेर्नुहोस्, नबुझिकन गरेपछि। त्यसैले बाबा भन्नुहुन्छ एकातर्फ धर्म गरेछु भने धर्मको बारेमा ज्ञानै छैन, पाप मात्रै गरिरहन्छन्। त्यहाँ त पापको नाम नै हुँदैन, तिमी देवी देवता धर्मका हौ, देवताहरूका धेरै चित्र छन्, अरू धर्महरूमा देखेका छौ एउटै चित्र हुन्छ होइन त। बुद्धिस्ट धर्ममा देखे बुद्धलाई मात्रै मान्नुहुन्छ, क्रिस्चियनमा देखे क्राइस्टलाई मान्नुहुन्छ। तर हाम्रो आदि सनातन देवी देवता जो धर्म हो, जसको नाम हिन्दू रहनु गएको छ होइन कलिमा आउँदा, तर यो धर्मभित्र हेर्नुहोस् त 33 कोटी देवी देवता होइन। देवी देवता कि जय, कहाँ गए देवी देवता जय भनेका होइन। त्यही भएर बाबा भन्नुहुन्छ यो धर्ममा चित्र पनि के भयो, अनेक देखाइरहेका छन्। क्रिस्चियनहरूको पासमा एउटै क्राइस्टको चित्र हुन्छ, बौद्धहरूको पासमा एउटै बुद्धको हुन्छ। क्रिस्चियनले क्राइस्टलाई नै याद गर्छन्, उनलाई नन्स भनिन्छ। नन्स मतलब एक क्राइस्ट दोस्रो न कोही, त्यसैले भनिन्छ नन बट क्राइस्ट होइन। क्राइस्टको त शरीर भयो नि त, देह भयो, शरीरधारीलाई प्रेम गरेपछि, शरीरधारीको याद गरेपछि त अब शरीरले त हामीलाई सुख दिने होइन रहेछ के, शरीरले हामीलाई पवित्र बनाउन पनि त नसक्ने रहेछ होइन। बन्ने शरीरबाटै रहेछ, तर बनाउन त सक्ने रहेछ नि त, बनाउनेवालालाई त चिन्नु पर्यो नि। त्यही भएर बाबा भन्नुहुन्छ ब्रह्मचारी पनि रहन्छन्, तर सच्चा नन्सको हो तिमी हौ, तिमी आफ्नो गृहस्थ व्यवहारमा रहेर नन्स बन्छौ, एउटै बाबालाई याद गर्छौ, नन बट वान, एक शिव बाबा दोस्रो न कोही। उनीहरूको बुद्धिमा फेरि पनि त दुई आउँछ, क्राइस्टले पनि त उहाँलाई याद गर्नुपर्छ, इसारा देखाएको छ नि चित्र गड भनेर माथि देखाइरहेको छ नि। उनीहरूको बुद्धिमा त दुई याद आउँछ, क्राइस्टको लागि पनि सम्झन्छन् उनी गड अर्थात् परमात्माका बच्चा थिए, तर उनलाई गडको ज्ञान त थिएन, तिमी बच्चाहरूलाई ज्ञान छ। सारा दुनियाँमा यस्तो कोही छैन जसलाई परमात्माको ज्ञान होस्। परमात्मा कहाँ रहनुहुन्छ, कहिले आउनुहुन्छ, उहाँको के पाठ चल्छ थाहा छ त? भन्न त भनेछ कलिको अन्तिममा आउनुहुन्छ भनेको छ नि त, गीतामा भने होइन त, जब जब धर्मको ग्लानि हुन्छ तब अधर्मलाई स्थापना नाश गरेर सत्य धर्म स्थापना गर्न म अवतरित हुन्छु भन्ने कुरो त दिनदिनै गीता पढ्नेले त पढिरहनु भयो नि त। तर कहिले हुँदैन त्यो समय धर्मको ग्लानि भन्ने थाहै भएन। यो कसैले जानेकै छैन, भगवानलाई जानी जानहार भन्छन्, सम्झन्छन् उहाँले हाम्रो दिलको कुरालाई जान्नुहुन्छ। बाबा भन्नुहुन्छ मैले त जान्दिनँ, भगवानले सबै जान्नुहुन्छ भन्छन्, तर बाबा के भन्नुहुन्छ मलाई के जरुरी छ र बसेर हरेकको दिलको कुरालाई जान्ने। कति मैलो किचडा फोहोर भरे हाम्रो दिलमा, भगवानले जब मैले त्यो फोहोर जानेर क्या दियो, बाबाको कर्तव्य के हो त, पतितलाई पावन बनाउने हो नि त, मेरो काम त्यही हो। बाँकी मैले तिम्रो भित्र आएर के अरे हौ भनेर म बस्दिनँ भन्नुहुन्छ बाबा। यदि कोही पवित्र रहँदैन, झुटो बोल्छ भने नोक्सान आफैलाई हुन्छ। भनिएको पनि छ देवताहरूको सभामा असुर गएर बस्थ्यो है त्यहाँ, अनि के भयो त्यहाँ अमृत बाँडिन्थ्यो। कोही विकारमा गएर फेरि आएर लुकेर बस्छ भने ऊ के भयो, असुर भयो कि भएन? ठिक छ बाबा, ठिक छ दिदी भन्नुहुन्छ नि कसैले, तर फेरि आफ्नो नराम्रो कर्मलाई छोड्नुहुन्न, फेरि आउनलाई पनि
छोड्नुहुन्न होइन त बाबाले यसको उत्तर दिनुहुन्छ आज हेर्नुहोस् है आफैले आफ्नो पद भ्रष्ट गरिदिन्छ हरेकले आफ्नो पुरुषार्थ गर्नु छ नत्र आफ्नै सत्यानाश गर्छ धेरै यस्ता छन् जो लुकेर बस्छन् भनेको विकारमा भने जाने नराम्रो कर्म भने नछोड्ने तर हामी ठिक छौँ भनेर पनि आइरहन्छ त्यसलाई के भनेको लुकेर बसेर यहाँ आएर कोही कुनामा लुकेको होइन तर भगवानले भनेको कुरा नमानेर सत्य कुरालाई नअपनाउनु नै के रहेछ भगवानबाट लुके समान भएन त होइन बाबा के भन्दै हुनुहुन्थ्यो के भन्दै हुनुहुन्थ्यो बाबाले कुन पनि चलेको थियो लुकेर आउँछन् होइन यस्ता धेरै छन् जो लुकेर बस्छन् आउँदा पनि भित्रभित्र दिल खान्छ होला होइन र लुकेर बस्छन् भन्छन् हामी विकारमा कहाँ जान्छौँ र तर विकारमा गइरहन्छन् यसको मतलब आफूलाई ठग्छन् आफ्नै सत्यानाश गर्छन् परमपिता
परमपिता परमात्मा जसको राइट ह्यान्ड को हुनुहुन्छ? बाबाको राइट ह्यान्ड को हो त? ब्रह्मा बाबा। बाबाले आज के भन्दै हुनुहुन्छ? बाबाले आज पाप र विकर्मको कुरा बढी गर्नुभयो नि। यदि तिमीले पाप धेरै गरिरह्यो भने बाबाको राइट ह्यान्ड को हुन्छ? धर्मराज। परमपिता परमात्मा जसको राइट ह्यान्ड धर्मराज हो, उनको अगाडि झुट बोले भने त स्वयं नै दण्डको भागी बन्छन्। धेरै सेन्टरहरूमा पनि यस्ता हुन्छन्। बाबा जब पहिलो पटक दिल्ली गएका थिए, ब्रह्मा बाबा हैन, एकजना दिनहुँ आउँथ्यो तर विकारमा गइरहन्थ्यो। सोधिन्थ्यो पवित्र रहन सक्दैनौ भने किन आउँछौ? अनि त्यो आत्माले होइन त्यो भाइले भनेछ कि भन्थ्यो आइन भने त निर्विकारी कसरी बन्न सक्छु होइन, त्यो भएर आउनु त पर्यो नि त। पवित्रता राम्रो लाग्छ तर रहनै सक्दिन, आखिरमा त अवश्य सुध्रिन्छु। यो पनि जब महसुस गर्छ नि आत्माले, आफ्नो गल्तीको महसुस गर्यो भने परिवर्तन हुन्छ कि। भोलि समय लाग्ला होइन, आज नहोला भोलि नहोला तर एक दिन अवश्य हुन्छ। त्यसैले बाबाले हामीलाई यस्तो सजिलो उपाय बताउन सक्छ। तिमी भले कसैको खानपान शुद्ध हुँदैन, कोही पवित्र रहन सक्दैन, त्यही भएर हामी त किन जाने, सकिन्न भन्छ नि। तर बाबाले भन्नुहुन्छ ठिक छ आऊ, तर सुध्रेर सुध्र, महसुस चाहिँ हुने रहेछ नि त आत्माले। तर आइन भने त बेडा डुब्छ, अरू कुनै मार्ग नै छैन। अन्तर्खर त मलाई थाहा छ, ज्ञान जम्मै बुझेछ तर धारणा गर्न सकिएन भने त्यसको लागि पनि बाबाले थोरै युक्ति बताउनु भएको कि अरू कुनै मार्ग नै छैन, त्यसैले मलाई यहाँ आउनुपर्छ। बाबाले सम्झाउनुहुन्छ तिमीले वायुमण्डल बिगार्छौ। आज बाबा अलिक कडै हुनुभएको छ है। कहाँसम्म यसरी आइरहन्छौ? जो पावन भन्छन् उनलाई पतितसँग मान घृणा आउँछ। भन्छन् बाबा यिनको हातले बनाएको खाना पनि मन लाग्दैन। कहिलेकाहीँ हुन्छ कि हामीलाई पनि होइन, भित्रबाट त त्यो थाहा छ नि त, स्वीकार्दैन कि पतित आत्माले बनाएको खानालाई मनै लाग्दैन। बाबाले युक्ति पनि बताउनुहुन्छ, खानपानको खिटपिट हुन्छ। यस्तो होइन नोकरी नै छोडिदिनु छ, नोकरी छोड्ने होइन, बरु बिहानै उठेर अलिकति नास्ता बनाएर टिफिनमा राखेर लिएर जाने होइन, युक्तिले चल भन्नुहुन्छ बाबा। र यदि कुनै कारणले हामी त्यस्तै हालतमा खानु पर्यो भने त्यसलाई पुरै चार्ज गर्ने होइन, आफूलाई एकदमै म पवित्र आत्मा, म मास्टर पवित्रताको सागर होइन, अनि त्यो पवित्रताको किरणले त्यो खानामा पुरा चार्ज गर्ने, बाबाबाट लिने, अनि त्यहाँ पुरै हामीले दृष्टि दिएर शुद्ध बनाएर पनि हामीले कुनै लास्ट अन्तिम हालतमा त्यस्तै पर्यो भने शुद्ध बनाएर पनि त खान सकियो के होइन, आफ्नो पवित्रताको शक्तिले। तर बाबाले युक्ति चाहिँ बताउनुहुन्छ, फेरि यस्तो होइन कि खिटपिट धेरै नगर, नोकरी नै छोडेर फेरि नबस भन्नुहुन्छ बाबा। युक्तिसँग चल। कसैलाई सम्झायो भने रिसाउँछन्, पवित्र कसरी रहन सकिन्छ? खालि पवित्र पवित्र भन्ने दिदीहरूले त्यही भन्ने, बाबाले त्यही भन्ने होइन, भनेर पनि कति रिसाउनुहुन्छ। यो त कहिले सुनेकै छैन। सन्यासी त रहन सक्दैनन् भने हामी त घर गृहस्थमा छौँ होइन, यो प्रकृतिको नियम विरुद्ध भयो। यही कुरामा त विघ्न आउने होइन, बाबाको पालादेखि नै र अहिले अन्तिम समयसम्म पनि यही कुरामा विघ्न आउँछ। तर बाबाले भन्नुहुन्छ त्यसैले विरोध पनि धेरै गर्छन्, तर यो कसैलाई थाहै छैन। यहाँ पतित पावन परमपिता परमात्माले पढाउनुहुन्छ, तर यो मान्दैनन् अनि विरोध गर्छन्। शिव बाबा ब्रह्मातनमा आउनुहुन्छ, यो कुनै शास्त्रमा देखाऊ होइन। यस्ता यस्ता शास्त्र पढेका हुनुहुन्छ नि त विद्वानहरू होइन, कति डिस्कस गर्नुहुन्छ हेर्नुहोस्। त्यो मान्छेसँग हामी भेट भएर कुरा गऱ्यो भने एकदम त्यही भएर बाबाले महारथीलाई होइन विशेष आत्मालाई लैजाऊ त्यस्तासँग कुरा गर्नु भन्नुहुन्छ नि। हामी सबै सानै सुने पैदल सेनाहरूलाई त जम्मै थाहा हुँदैन नि त होइन, त्यही भएर बाबाले यस्तो यस्तो पनि सोध्छन्, देखाउ ल ब्रह्माको तनमा कसरी आउनुभयो भनेर पनि भन्छन्। यो त गीतामा लेखिएको छ, म साधारण वृद्ध तनमा आउँछु। उनले आफ्नो जन्मको विषयमा जानेका छैनन्, यो त लेखिएको छ। फेरि तपाईँले कसरी भन्नुहुन्छ परमात्मा मनुष्य तनमा आउनुहुन्छ? पति तनमा नै आएर मार्ग बताउनुहुन्छ नि। पहिला पनि आउनु भएको थियो र भन्नुभएको थियो
म एकलाई याद गर। उहाँ परम धाममा रहनुहुन्छ, भन्नुहुन्छ म एकलाई याद गर। कृष्णको शरीर त मूल वतनमा हुँदैन, जसले भन्छन् म एकलाई याद गर। कहीँ भनेको छ कृष्णले मलाई याद गर भनेको देखाएको छ नि? एक परम पिता परमात्माले साधारण तनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई भन्नुहुन्छ म एकलाई याद गर्यो भने यस योग अग्निबाट तिम्रो पाप काटिन्छ। त्यसैले नै मलाई पतित पावन भन्छन्। पतितबाट पावन अवश्य पनि आत्माहरूलाई नै गर्नुहुन्छ नि, किनकि आत्मा नै पतित बन्छ र पावन गर्ने पनि आत्मा नै रहेछ। बाबा भन्नुहुन्छ तिमी पवित्र आत्मा सुर कला सम्पूर्ण थियौ, अहिले कला नै छैन, बिल्कुलै पतित बनेका छौ। कालो भएछ कि होइन? त्यो धेरै समयसम्म पकाएर नमाजेको भाँडा कस्तो हुन्छ होइन? कति कालो हुन्छ, घोटी पनि जाँदैन, कति मेहनत गर्नुपर्छ, फेरि पनि कहीँ न कहीँ रहन्छ कि। त्यस्तै हाम्रो आत्मा पनि के भन्छ, 84 जन्म लिँदा लिँदा अहिले यति पतित यति कालो बन्यो कि बाबाले आएर दिनदिनै सुनाउँदा नि त्यो कालो हट्दै हट्दैन के होइन? त्यही भएर बाबा हुन्छ तिमी एकदमै बिल्कुलै के भनेछौ, पतित बनेका छौ। म कल्प कल्प आएर तिमीलाई सम्झाउँछु। तिमी जो काम चितामाथि बसेर पतित भन्छौ, फेरि ज्ञान चितामा बसाएर तिमीलाई पावन बनाउँछु। यहाँ पवित्र प्रवृत्ति मार्ग थियो, अहिले अपवित्र प्रवृत्ति मार्ग छ। कसैलाई पनि चैन छैन, छैन छैन हामीलाई छैन। दुनियाँमा कसैलाई पनि चैन छैन, तर हाम्रो पवित्र प्रवृत्ति मार्ग जब हामीले बनाउँछौँ त्यहाँ हामीलाई सुख चैन आनन्द हुन्छ। अब बाबा भन्नुहुन्छ दुवै ज्ञान चितामा बस। हर आत्मालाई आफ्नो कर्म अनुसार शरीर मिल्छ। यस्तो होइन अर्को जन्ममा उनी पति पत्नी आपसमा मिल्छन्। कतिले भन्नुहुन्छ नि हामी त कहिले साथ साथ नछुट्ने, कति जन्मसम्म कसम खान्छौँ, 7 जन्मसम्म नछुट्ने कसम खान्छौँ भन्नुहुन्छ। तर यस्तो होइन, आफ्नो आत्माले कर्म अनुसार कहाँ गएर जन्म लिने हो होइन? कुन आत्मासँग हिसाब किताब फेरि जोडिएको छ त्यही जान्छ। त्यही कारण बाबा भन्नुहुन्छ यति रेस गर्न सक्दैनन्। यो त पढाइको कुरा हो नि। दुवै सँगै पढ्न आयो, एउटा फर्स्ट भयो अथवा एउटाको 79 नम्बर आयो, एउटाको 9 नम्बर आयो, अनि भविष्यमा पनि सँगै जोडी हुन पाइयो त? पाइएन नि, कि त बराबर हुनु पर्यो होइन? त्यही भएर बाबा भन्नुहुन्छ यति रेस गर्न सक्दैन, संस्कार मिलाउनु पर्यो। यो त पढाइको कुरा हो नि। अज्ञान कालमा हुन सक्छ, आपसमा धेरै प्रेम छ भने उनको मनोकामना पुर्याउन सक्छ, त्यो त हो पतित विकारी मार्ग। तर ज्ञान मार्गमा पनि युगल जोडी हुनुहुन्छ नि हाम्रो बाबाको बच्चाहरू धेरै, उहाँहरू पनि अर्को जन्ममा पनि युगलै हुँ भनेर त्यो चाहिँ पुरा अब अघिले भने चाहिँ संस्कार मिलायो भने त होला, होइन भने चाहिँ भन्न पाउँदैन भन्नु बाबाले। अर्को जन्ममा पनि गएर उनैसँग मिल्छन्, तर अर्को जन्ममा उनलाई कहाँ थाहा हुन्छ र? थाहा पनि त हुँदैन। तिमी पनि बाबाको साथमा ज्ञान चितामा चढ्छौ, यो फोहोरी शरीर छोडेर जान्छौ। तिमीलाई यो अहिले थाहा छ, उनलाई त यो याद पनि रहँदैन। हामी अघिल्लो जन्ममा यस्तै साथी थियौँ, भले आए तापनि याद त भएन। तिमीलाई पनि पछि त्यहाँ यो कुरा याद रहँदैन। अहिले तिम्रो बुद्धिमा लक्ष्य उद्देश्य छ। मम्मा बाबा लक्ष्मी नारायण भन्छन्, विष्णु हुन् देवता। प्रजापिता ब्रह्मालाई देवता भन्न सकिँदैन। ब्रह्मा सो देवता भन्छन्, ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी भन्छन्? यो अहिले तिमीले बुझेका छौ। अहिले तिमीले जानेका छौ चैन केवल। आज बाबाले कतिचोटि भन्नुभयो चैन कहाँ मिल्छ? स्वर्गमा। कोही मर्यो भने भन्छन् स्वर्ग गयो, अर्थात् चैनमा गयो, गयो त चैनमा। बेचैनीमा पतित भन्छन्, कताबाट स्वर्ग जाने रहेछ र फेरि त्यो आत्मा आएर कसैको शरीरमा आएर दुःख दिएर होइन, म यो तरिन, मलाई यो गरिदेऊ त्यो गरिदेऊ, झन् दुःख दिन्छ फेरि। कता चैनमा गएर शरीर छोडेर होइन। त्यही बाबा भन्नुहुन्छ, बाबा फेरि पनि भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाँकी छ विस्तारमा बुझ्नुपर्ने कुरा।
बाबा ज्ञानका सागर हुनुहुन्छ, त्यसैले तिमीहरूलाई पनि आफू जस्तै ज्ञानको सागर बनाउनुहुन्छ। बाबाको यादद्वारा तिमी सतो प्रधान बन्छौ। यो आत्माहरूको रेस हो, जसले धेरै याद गर्छ ऊ चाँडो बन्छ। यो हो ज्ञान र योग, यो हो योग र पढाइको रेस। विद्यालयमा पनि रेस हुन्छ नि, रिस गर्नु भएन कसैको, होइन? फलानाले यो गर्छ ऊ गर्छ, हामीलाई यस्तो भन्छौँ नि, हामीले रेस गर्न भएन। तर रेस चाहिँ के गर तिमीलाई, होइन? बाबाले एकदमै छुट्टी दिनुभएको छ। विद्यालयमा पनि रेस हुन्छ नि, धेरै विद्यार्थी हुन्छन्, उनीहरूमध्ये जो नम्बर 1 निस्किन्छन् उनलाई छात्रवृत्ति मिल्छ। एउटै पढाइ लाखौं करोडौं आत्माहरूको लागि हुन्छ भने त्यति विद्यालय पनि त हुन्छन्। अब तिमीले यो पढाइ पढ्नु छ, सबैलाई मार्ग बताऊ, अन्धाको लट्ठी बन, घर घरमा सन्देश पुर्याउनु छ। अच्छा, मिठे मिठे सिकी लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, अब अशुद्ध कामनाहरूको त्याग गरेर शुद्ध कामना राख्नु छ। अशुद्ध कामना भनेका के आउँछ चिन्तन गर्नलाई आफै। अब अशुद्ध कामनाहरूको त्याग गरेर शुद्ध कामना राख्नु छ। सबैभन्दा शुद्ध कामना हो, अशुद्ध कामनाको चिन्तन नगरौँ अब, है? सबैभन्दा शुद्ध कामना के हो त? के होला? सबैभन्दा शुद्ध कामना हो पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु। कति शुद्ध कामना। पवित्र भित्र त सबै कुरा आयो नि त फेरि, होइन? तर पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु। कुनै पनि गल्तीलाई लुकाएर आफैलाई ठग्नु हुँदैन। यो पोइन्ट विशेष चिन्तन गरौँ है। कुनै पनि गल्तीलाई लुकाएर आफैलाई ठग्नु हुँदैन। धर्मराज बाबासँग सदा सच्चा रहनु छ। धर्मराज बाबासँग सदा सच्चा रहनु छ। 2 नम्बर, ज्ञान चितामा बसेर यस पढाइमा रेस गरेर, ज्ञान चितामा बसेर यस पढाइमा रेस गरेर भविष्य नयाँ दुनियाँमा उच्च पद पाउनु छ। भविष्य नयाँ दुनियाँमा उच्च पद पाउनु छ। योग अग्निद्वारा विकर्मको खातालाई दग्ध गर्नु छ। योग अग्निद्वारा विकर्मको खातालाई दग्ध गर्नु छ। बाबाले कति अनमोल शिक्षा दिनुभएको छ धारणको लागि सारमा। हाम्रो जति पनि अशुद्ध कामना भनेका विकारी कामना, होइन, पतित कामना, पाप कर्मसँग सम्बन्धित कामनाहरू जो छन् ती सबैलाई के गर त्याग गरेर अब सबभन्दा शुद्ध कामना के रहेछ? बाबा म जसरी भए पनि पवित्र बनेर पवित्र दुनियाँमा गएर पवित्र दुनियाँको मालिक बन्नु नै छ, होइन? यही हाम्रो चिन्तन चलिरहोस् र कुनै पनि गल्तीलाई लुकाएर, बाबाले आजले कस्तो गल्ती गर्नुभयो? विकारमा नि गइरहने अनि ठिक छु भन्ने, होइन? त्यो गल्ती छ नि जो भित्रबाट आफ्नो आत्मालाई त ढाँट्न त सक्दैन नि, मनलाई त। त्यो गल्तीलाई लुकाएर आफैलाई नठग। त्यो ठग्नु भनेको के हो? धर्मराजसँग तिमीले सजायको भागीदार बन्नु हो। डन्डा लिएर बस्नुपर्छ बाबा,
राइट ह्यान्ड हुनुहुन्छ बाबाको। यति पक्का बाबाले त माफी पनि दिनु होला बच्चा भनेर, तर धर्मराजले छोड्नेवाला छैन। किनकि कर्मको न्याय दिने हो नि त फेरि त्यहाँ धर्मराजले होइन। त्यही भएर कर्मलाई के बनाऊ, शुद्ध कर्म बनाऊ भन्नुहुन्छ बाबा। ज्ञान चित्तमा बसेर यो पढाइमा रेस गर, भविष्य नयाँ दुनियाँमा उच्च पद पाउनु छ। योग अग्निको द्वारा नै आफ्नो विकर्मको खातालाई दग्ध गर भन्नुहुन्छ बाबा। वरदान दिनुहुन्छ सत्यताको महानताद्वारा, सत्यताको महानताद्वारा सदा खुसीको झुलामा झुल्ने अथोरिटी स्वरूप भव। कति महान वरदान छ। सत्यताको महानताद्वारा सदा खुसीको झुलामा झुल्ने अथोरिटी स्वरूप भव। स्पष्टीकरण सत्यताको अथोरिटी स्वरूप बच्चाहरूको गायन छ। सत्यताको अथोरिटी स्वरूप बच्चाहरूको गायन छ। सहज तो बिठो न छ। सत्यताको अथोरिटी स्वरूप बच्चाहरूको गायन छ। सहज तो बिठो न छ। सत्यको नाउँ हल्लिन्छ तर डुब्दैन हैन। सत्यको नाउँ हल्लिन्छ तर डुब्दैन। तिमीलाई पनि कसैले जतिसुकै हल्लाउने कोसिस गरे पनि हल्लिने हो। हल्लिनु मजा आउँछ कि आउँदैन? आउँदैन। बाबाले आज के भन्नुहुन्छ है? तिमीलाई पनि कसैले जतिसुकै हल्लाउने कोसिस गरे पनि तिमी सत्यताको महानताद्वारा अझै खुसीको झोलामा झुल्छौ। भनेपछि हल्लिनु मजा आयो कि आएन? बाबा भन्नुहुन्छ जतिसुकै हल्लाउने कोसिस गरे पनि तिमी सत्यताको महानताद्वारा अझै खुसीको झोलामा झुल्छौ। उनीहरूले तिमीलाई हल्लाउँदैनन्, उनीहरूले तिमीलाई हल्लाउँदैनन्, झोलामा हल्लाउँछन्, झोलालाई हल्लाउँछन्। उनीहरूले तिमीलाई हल्लाउँदैनन्, झोलालाई हल्लाउँछन्। यो हल्लाएको होइन झुलाएको हो। मान्छे आनन्द आयो नि होइन? यो हल्लाएको होइन झुलाएको हो। त्यसैले तिमीले उनीलाई धन्यवाद देऊ। त्यसैले तिमीले उनीलाई धन्यवाद देऊ। उनले हल्लाउन्, हामी बाबाको साथमा झुलौँ। उनले हल्लाउन्, हामी बाबाको साथमा झुलौँ। यति महान वरदान हेर्नुहोस् भगवानले आएर दिदी हुनुहुन्छ। यो वरदानलाई हामीले स्वरूपमा ल्याउने रहेछ कि सत्यताको महानता। यदि म सत्य छु भने कसैले मलाई जति हल्लाए नि म हल्लिनेवाला छैन होइन। त्यसैले बाबा भन्नुहुन्छ सत्यको ढुङ्गालाई हल्लाउँछन् तर डुब्दैन। हिजो पनि बाबाले वरदानमा हनुमानको उदाहरण दिनुभएको थियो नि होइन। हनुमानले उहाँ सञ्जीवनी बुटी लिन जाने बेलामा अथवा सीतालाई अब त सन्देश दिन जाने बेलामा होइन सागरको बिचमा पनि कति आए त्यहाँ हल्लाउन। कत्रो कत्रो पहाड आए, कत्रा असुरहरू आए होइन, कति विघ्न आए नि तर हल्लिएन। उनको मुखभित्र कसैको मुखभित्र छिरेर निस्के, कसैको पार गरेर देखाएको छ नि त होइन। त्यही बाबा भन्नुहुन्छ तिम्रो यो ढुङ्गामा हल्लाउनेहरू धेरै आउँछन् हेर्नुहोस्। तर बाबा भन्नुभयो जतिसुकै हल्लाउने कोसिस गरून् तर तिमी सत्य छौ भने हल्लिनौ। यदि भित्र ठगी गयो भने हल्लिन्छौ। ठग्न भएन। सत्यतालाई हल्लाए पनि हामीले के गर्ने? उनीहरूले झुलालाई हल्लाएको हुन्। हामी जस्तो पिङ खेल्छौँ नि, पिङ खेल्छौँ अथवा यहीँ पनि हाम्रो झुला थियो होइन। झुलामा बस्दाखेरि हल्लाएको त त्यो पिङलाई हो नि। अनि हामी त के गरेर त्यो पिङको आनन्दमा पो लिएको हो। हामी त हल्लिएको त छ, हामी त बसेर बसिरहौँ नि त। त्यस्तै हाम्रो भित्रबाट आन्तरिक स्थिति यति मजबुत हुनु पर्यो कि यो मायाले, यो विघ्नले होइन, यी समस्याले जतिसुकै बाहिरबाट हल्लाउँ तर भित्रबाट हामी बाबाको साथमा, बाबाको झोलामा झुल्ने। यस्तो झुल्ने बच्चा नै के हो? सत्यताको महानतामा, खुसीमा हो सधैँभरि अनुभूति
गर्ने अथोरिटी स्वरूप आत्मा हो भनेर बाबाले आज वरदान दिनुभयो। स्लोगन, सर्वशक्तिको लाइट सदा साथ रह्यो भने माया समीप आउन सक्दैन। सर्वशक्तिको लाइट सदा साथ रह्यो भने माया समीप आउन सक्दैन। त्यही भएर के गर्ने हामीले सधैँ सर्वशक्तिको लाइट, जस्तै यहाँ लाइट छ नि, बत्ती बल्या, अब बत्ती बल्या भने अँध्यारो आउन सक्छ। जसले जतिसुकै अँध्यारो चारैतिरबाट ल्याइदिन खोजे पनि यहाँ मेरो बत्तीको यो लाइट एकदमै शक्तिशाली छ, धेरै वाटको छ भने त अँध्यारोले केही पनि गर्न सक्दैन। लाइट त बलिरहनु पर्यो नि त, निभ्यो भने त फेरि आइहाल्यो अँध्यारो। त्यस्तै बाबाको सर्वशक्तिको लाइट हामीमा अनुभव हामीले गरेका छौँ। हामीले त्यो एकदमै त्यो लाइट सदा साथ राखेका छौँ भने मायाले जतिसुकै हल्लाए पनि ऊ हाम्रो नजिक आउन सक्दैन। बाबाले मुरलीको सारमा बताउनु भयो। के भन्नुभयो त्यो सारमा? के भन्नुहुन्थ्यो बाबाले? बाबा आउनुभएको छ तिमीलाई यस पापको दुनियाँबाट निकालेर सुखको दुनियाँमा लैजान। बाबाद्वारा तिमीलाई सुख र शान्तिका दुईटा सौगात मिल्छन्। यी सौगातलाई सम्हालेर राख्नु होला। बाबाले प्रश्न सोध्नुभयो, सारा दुनियाँमा सच्चा सच्चा तिमी नन्स हौ, सच्चा नन्स कसलाई भनिन्छ? उत्तर बताउनु भयो बाबा, सच्चा नन्स ती हुन् जसको बुद्धिमा एकको याद हुन्छ, अर्थात् नन बट वान। उनले आफूलाई नन्स त कहलाउँछन् तर उनको बुद्धिमा केवल एक क्राइस्टको याद रहँदैन। क्राइस्टलाई पनि गडको बच्चा भनिन्छ। त्यसैले उनको बुद्धिमा दुई कुरा हुन्छ र तिम्रो बुद्धिमा एक बाबा हुनुहुन्छ। त्यसैले तिमी सच्चा सच्चा नन्स हौ। तिमीलाई बाबाको आदेश छ पवित्र रहनु छ। ओम शान्ति। सबैजना सन्चै हुनुहुन्छ? दिदीले यसो परिचय देऊ भन्नुहोस् है। सर्वप्रथम त हाम्रो प्राण प्यारो अव्यक्त बाप दादा र परमादरणीय हाम्रो यस धौलागिरी क्षेत्रको प्रमुख राजयोगिनी बाल तपस्विनी बाल ब्रह्मचारिणी आदरणीय दिदीज्यू एवं उपस्थित होइन सम्पूर्ण बाबाको यस ईश्वरी दरबारका अमूल्य फुलहरू, बास्नादार फुलहरूमा होइन फेरि पनि प्रभातकालीन ओम शान्तिको अभिवादन व्यक्त गर्दछु। र हुन त मलाई सबैले चिन्नुभएकै छ होइन र? सबैले चिन्नुभएको छ होइन। फेरि पनि थोरै परिचय दिनु भन्नुभएको भएर दिदीले, मेरो शरीरको नाम ब्रह्मकुमारी रमा र यो शरीरको जन्मस्थान पोखरा कास्की जिल्ला र मैले ज्ञान प्राप्त गरेको 16 वर्ष भयो। र बाबाले ईश्वरीय जीवनमा होइन यो जीवन सफल गराउने अवसर दिनुभएको पनि 15 वर्ष भयो। र एउटा खुसीको कुरा, बागलुङमा जब म आउँछु यो मेरो जन्मस्थान अलौकिक जन्म घर हो है। मैले ज्ञान प्राप्त गरेको यही हलमा, अहिले त हल ठुलो बनेको छ, जुन यो स्टेजको भाग छ यही हलमा नै आजभन्दा 16 वर्ष पहिला होइन कार्तिकको 2 गते थियो, याद पनि छ होइन। यहीँ नै मैले ईश्वरीय ज्ञान प्राप्त गरेर आफ्नो जीवनलाई सफल बनाउने अवसर मिलेको यो स्थान। त्यसैले एक प्रकारको बाबा भन्नुहुन्छ नि, यो शुद्ध स्नेह छ हजुरहरूसँग। हाम्रो आदरणीय दिदीजी जसको पालनामा हजुरहरू सेकेन्ड होइन हुर्किरहनु भएको छ। दिदीको पालना, दिदीको स्नेह पनि बडा अचम्मको छ होइन। बाबाले अलौकिक पालना जसरी ब्रह्मा बाबाको थियो, हाम्रो आदरणीय दिदीजीको पालना पनि साकार ब्रह्माको भन्दा कम छैन। मलाई त्यो अनुभूति लागिरहन्छ। र हाम्रो ईश्वरीय परिवारमा लौकिकमा पनि जम्मै सबै ज्ञानी हुनुहुन्छ। घरमा हाम्रो गीता पाठशाला छ। जसरी हाम्रो यहाँ दिदीको 3 दिदीबहिनी समर्पित हुनुहुन्छ, त्यस्तै हाम्रो पनि लौकिकको 3 दिदीबहिनी हामी सेवामा छौँ। हाम्रो ठुलो दिदी सुनन्दा दिदी भर्खरै खारा जानुभयो बाई गरेर, यही हुनुहुन्थ्यो 2 महिनादेखि। र हाम्रो
सानो बहिनी श्वेता बहिनी कुष्मामा छन् र म चाहिँ माइली म पनि अब कास्की र पर्वतमाला धौलागिरी र गण्डकीको बिचमा होइन जुन नयाँ पुल छ अहिले वर्तमान समय म त्यहाँ सेवारत छु र नयाँ पुलको अलिकति सेवा समाचार थोरै किनकि नयाँ सेन्टर नयाँ ठाउँ नयाँ पुल त्यो नयाँ खबर हजुरहरूलाई थोरै सुनाउन म दिदीको आज्ञा अनुसार सुनाउँदैछु र हजुरहरूलाई थाहा छ हाम्रो आदरणीय दिदीको पनि सङ्कल्प थियो होइन अब पोखरा जाँदा आउँदा हजुरहरूले पनि त याद भयो होला जाँदा आउँदा त बिचमा धेरै ठुलो ठाउँ त छैन तर तलपट्टि बजार चाहिँ केही छ होइन नयाँ पुलमा पनि बाबाको सन्देश सबैले दिन पाए किनकि बाबाले त सबै विश्वको कुना कुनामा त्यो एक ठाउँ पनि एक घर पनि नछुटोस् भन्नुभएको छ नि अनि आदरणीय दिदीजी पोखराबाट सुरुमा सेवा गर्दा कुष्मा बारुमा आएको पनि यत्रो वर्ष भयो फेरि पनि त्यो बिचमा बसमा जाँदाखेरि सङ्कल्प निकै चल्दो रहेछ कि दिदीलाई पनि अनि त्यो सङ्कल्पलाई पुरा गर्नलाई बाबाले कतै न कतै त माध्यम त बनाउनुहुन्छ होइन उता पोखराबाट पनि दिदीहरूलाई टचिङ गराएर अनि त्यहाँ सेवा सुरुवात भएको 3 वर्ष पुगेर अहिले जेठबाट 4मा लागेको छ र सुरुवातमै हामीले त्यहाँ कार्यक्रम गरियो अनि कार्यक्रम गर्ने बेलामा यताबाट दिदीहरू पनि जानुभएको थियो कुष्माबाट भाइ बहिनीहरू पनि जानुभएको थियो यहाँबाट पनि दिदीहरू जानुभएको थियो अनि यस्तो ठाउँ रहेछ कि त्यहाँ यत्रो वर्ष भयो बाबाको सेवा सुरुवात भएको नेपालमा पनि र यो क्षेत्रमा पनि र अहिलेसम्म पनि सेतो कपडा लगाएको देखेकै नै होइन बाबाले आज नन्सको उदाहरण त दिनुभयो त्यस्तै हामीलाई पनि क्रिस्चियनहरू नै हुन् भन्ने हिसाबले हामीलाई हेर्नुहुन्थ्यो नयाँ ठाउँमा अलिकति सुरुवातमा त अब हजुरहरू सबै अनुभवी हुनुहुन्छ अनुभवी रहँदा त थाहा छ बाबाको सेवा सुरुवातमा कति कठिन हुन्छ होइन परीक्षा परिस्थितिहरू त अनेक प्रकारका आउँदा रहेछन् अब मेरो जीवनमा पनि अब पहिला सुरुमा 10 वर्ष नयाँ बजारै बस्यो होइन अनि त्यसपछि 3 वर्ष चाहिँ बागमारा त्यहाँबाट नजिकै छ त्यहाँ त भले कोही कोही पुरानो हुनुहुन्थ्यो 1-2जना पुरानो ठाउँ चाहिँ सजिलो हुँदो रहेछ सेवा गर्न तर कति एकजनाले पनि ज्ञान नपाएको ठाउँमा चाहिँ अलि मेहनत गर्नुपर्ने रहेछ हुन त बाबाले मेहनत गरेरै फल खाऊ भन्नुभयो त्यो पनि एउटा अवसर हो होइन त्यसलाई नै हामीले राम्रै तरिकाले सोच्नुपर्छ अनि त्यो सेवा सुरुवातमा अब धेरै परीक्षाहरू त आइरहन्छन् अझै पनि आउँछन् त्यो त बाबाले खेलाउन हो हल्लाउन आएको तिमी त झुल्लिरहनु भयो है त्यो झुलामा झुलेको पनि 3 वर्ष बितेछ त्यहाँ बस्दा बस्दै होइन अब बाबाले सेवा सुरुवात गराउनु भयो आदरणीय दिदीजीहरूको आशीर्वाद होइन हजुरहरू सबैको शुभभावना सकाश सबैको शुभ सङ्कल्पले गर्दा कोही देवकुलको हातमा हुँदो रहेछ तब पनि बाबाले त्यहाँ पठाउनु हुँदैछ र त्यहाँ बाबालाई जमिन पनि बाबाले दिनुभयो होइन त्यहाँ त्यो बजारको अध्यक्ष दाइ हुनुहुन्छ हरिकेशी उहाँको घरमा हाम्रो क्लास हुन्छ र हामी चाहिँ अर्को घरमा बस्छौँ अर्को 2टा घर छ अनि त्यही क्लास गर्ने दाइले घरबेटी दाइले चाहिँ बाबालाई आफ्नो जति थियो त्यति बाबालाई अर्पण गराउनु भयो साउन महिनामा किनकि साउन महिनामै गरेको दान पुण्य धेरै मिल्छ भक्तिमा पनि महिमा छ र ज्ञानमा पनि विशेष शिवजीलाई होइन हाम्रो बाबाको हो नि त हाम्रो त बाबा हो नि बाबाको महिना बाबालाई विशेष सबैले मान्ने यो पुरुषोत्तम महिनामा त दाइले पनि आफ्नो अर्पण गराउनु भयो र अलिकति अब भाडामा सधैँ बस्ने त्यहाँ अब फेरि भने जस्तो घर सबै ठाउँमा नपाइने हुनाले अलिकति हामीलाई त्यस्तै परीक्षाहरू आएको हुनाले अब सानो भए पनि एउटा सानो बाबाको कुटिया बनाउनै त भन्ने एउटा सङ्कल्प आयो होइन दिदीहरूलाई पनि आयो बाबाले पनि त टचिङ गराउनु भयो त्यही अनुरूपले हामीले अब आदरणीय दिदीजीले हजुरहरूलाई पहिले सूचना त सुनाउनु रहेछ हामीले वैशाखमा शिलान्यास गरेर सबैलाई बोलाउने भनेर ठुलै कार्यक्रम गर्ने भनेर कार्डहरू पनि छपाइसकेको थियो तर देशको नियम होइन परिस्थिति समयअनुसार त्यो कार्यक्रम हाम्रो यो अहिलेको यो विश्वव्यापी रोगले त्यसलाई पोस्टपोन गराइदियो होइन त्यतिखेर हामी गर्न सक्षम भइएन हजुरहरू सबैलाई पनि निमन्त्रणा दिएको थियो दिदीले लिएर आउँछु पनि भन्नुभएको थियो त्यसैले त्यो कार्यक्रम त्यति बेला स्टप भयो तर अहिले साउनको 9 गते
हाम्रो गुरु पूर्णिमाको दिन थियो त्यति बेला पोखरामा पनि हाम्रो ठुलो कार्यक्रम थियो। आदरणीय दिदी चाहिँ पहिल्यै पोखरामा जानु पर्यो, यता फेरि दिदी आउने भएको हुनाले फेरि पनि हामीले त्यो दिनमा एउटा सुरुवात शिलान्यास सानै भए पनि शिलान्यासको कार्यक्रम चाहिँ गरियो होइन। दिदीहरू आएर त्यो कार्यक्रम गर्नुभयो, सफल भयो। त्यसैले त्यहाँ अब सानो भए पनि एउटा बनाउने भनिएको छ होइन। हजुरहरूलाई सेवा समाचार सुनाएको होइन, किनकि बाबाको त ठाउँ ठाउँमा अब सेवा गर्ने सन्देश दिने सबै बाबाले भनिराख्नु भएको छ। त्यही अनुरूप त्यहाँ पनि अब घर बनाउने कार्य सुरु बिस्तारै अब यो साउन महिनामा त अलिक पानी परिरहेको छ। भदौ असोज लागेपछि चाहिँ त्यहाँ हामीले सुरुवात गर्छौँ। हजुर सबैलाई निमन्त्रणा छ, किनकि त्यहाँ त सेतो लागेको पनि हामी 2 जना दिदीबहिनी देख्ने होइन। अलिकति धेरै ग्रुप पनि त्यहाँ अहिलेसम्म पुगेको छैन कि कमसेकम ड्रेसले पनि बाबाले मनसाले पनि सेवा हुन्छ, तिम्रो हिँडाइले पनि सेवा हुन्छ, बोलीले पनि हुन्छ भन्नुहुन्छ। हजुर सबैजना मिलेर त्यहाँ एकपटक कदम, पवित्र ब्राह्मणहरूको कदम हो नि त होइन। त्यो ब्राह्मणको कदम भयो भने त्यो ठाउँ पनि पवित्र बन्छ। सबैले त्यहाँ ओहो यिनीहरूको पनि यत्रो सङ्गठन रहेछन् है, हामीले त 2 तला मात्रै देखेको भन्ने छ नि त। त्यहाँ तिनीहरू त केही होइन, कहाँ आएको अझै पनि अब कति त बाबाको बच्चा बहिनीहरू अलिअलि त हुनुहुन्छ, फेरि पनि त्यो समाजले त पुरै बुझेको छैन। त्यही भएर हजुरहरूको कदम पनि त्यहाँ परोस् भन्ने बाबाको त्यहाँ इच्छा आशा छ है। त्यसलाई पनि पुरा गर्नुहुनेछ पनि लागिरहेछ। र यहाँ पनि बाबाको यो विशाल बाबुमा अहिले कति राम्रो, म त हिजो यहाँ बस्ने बित्तिकै डायमन्ड हाउस जस्तै लाग्यो कि मधुबनको होइन। ट्याक्क 2तिरबाट झर्ने अनि यस्तै छ नि त डायमन्ड हाउसमा यतातिर भाइचीहरू बस्ने कुर्सीहरू। दिदीले होइन अब हजुरहरूले यत्रो मेहनत गरेर बाबाको यो सेवा गरिरहनु भएको छ। यहाँ पनि अझै आत्माहरू आउँ होइन, यहाँको पनि पदार्थ धेरै ठुलो छ। यो पनि हामीले शुभभावना शुभकामना दिन चाहन्छु। र अरू त अब सबै ठिकै छ। बाबुमा जाने आउने क्रम त भइरहेको छ। पोहोर पनि आएको थिएँ र यो आफ्नो जन्मघर अधिकारले पनि आउनु पाइयो। बाबाको सेन्टर त सबै बाबाको घर हो, सबै बाबाको बच्चाहरूको अधिकार छ। फेरि पनि यहाँ आउँदा अलग्गै स्नेह होइन। आफूले ज्ञान प्राप्त गरेको ठाउँ 7 दिनको कोर्स गरेर यहीँ म केही दिन बसेर अनुभव पनि त्यति बेला सेयर गरेको थिएँ होइन। कति त पुराना हुनुहुन्छ, कति नयाँ बच्चाहरू पनि हुनुहुन्छ। त्यसैले यो ठाउँमा पनि अति स्नेह छ। बाबाको छत्र छायाले हजुरहरूको पनि उन्नति प्रगति होस्। समय अब यस्तो आइरहेको छ, बाबाले विशेष पुरुषार्थलाई नै जोड देऊ भनिराख्नुहुन्छ। विनाशको समय छ, कति बेला के हुन्छ, मृत्युको सिजन छ, भरोसा छैन। त्यसैले आफ्नो सम्पूर्ण कुरा सफल गर पनि बाबाले भनिराख्नु भएको छ। त्यसैले विशेष पुरुषार्थमा पनि हजुरहरूको दिन दुगुना रात चौगुना उन्नति प्रगति होस् भन्ने पनि शुभकामना दिँदै दिदीजीलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै आफ्नो छोटो परिचय र सेवा समाचार यही अन्त्य गर्छु। ओम शान्ति, ओम शान्ति।